नवरात्रि को अंतिम दिन महानवमी शक्ति स्वरूपा सिद्धिदात्री को पूजा करी मनाई धनकुटा मूलघाट स्थित विश्रांति वृद्धाश्रम का वृद्धा वृद्धा भने यह दशैं में आफन्त कुट्दै खराब आचरण भएका कसैलाई सरकारले नछोड्ने प्रधानमन्त्री ओलीको भनाई विगतको भन्दा वर्तमान सरकारले मुलुकको चौतर्फी विकास गरिरहेको दावी बहुप्रतीक्षित बुढी गण्डकी जलाशयुक्त जलविद्युत आयोजना निर्माणमाथिको अन्यल कायमै 58,153 रोपनी मध्ये 2,100 रोपनीको मुआवजा निर्धारण हुन सकेन शरीर विज्ञान तथा चिकित्सा शास्त्रतर्फको यो वर्षको नोबेल पुरस्कार अमेरिका र बेलायतका तीन वैज्ञानिकलाई प्रदान गरिने शरीरको कोशिका र अक्सिजनको अनुकूलतामाथिको अध्ययन र ओमानमा जारी टी20 क्रिकेट सिरिजमा नेपालको लगातार दोस्रो जित करण केसीको अलराउन्ड प्रदर्शनमा नेदरल्यान्ड्स 4 विकेटले पराजित नमस्कार कान्तिपुर डायरीका साथमा साथी सूरज र म प्रतीक्षा सुरु गरौँ मुख्य प्रसंगबाट नवरात्रिको अन्तिम दिन आज शक्ति स्वरूपा सिद्धिदात्रीको पूजा गरी महानवमी पर्व मनाइएको छ आश्विन शुक्ल नवमीका दिन मनाइने महानवमीमा घटस्थापनाका दिन राखिएको जमरा विभिन्न शक्ति पीठमा चढाई विशेष पूजा गर्ने चलन छ सिद्धिदात्रीको पूजा आराधना गर्नाले इच्छाअनुसारको फल प्राप्त हुने धार्मिक विश्वास छ दशैंघर र कोट लगायतका विभिन्न देवी मन्दिर र शक्तिपीठमा बोका हाँस कुखुरा भेडा र राङ्गाको बलिसहित आज विशेष पूजा अर्चना गरी दुर्गा सप्तशती पाठ गरिन्छ मार्कण्डेय पुराणमा उल्लेख भए अनुसार महानवमी तिथिकै दिन चामुण्डा देवीले रक्त बीज राक्षसलाई वध गरेकाले महानवमी पर्वलाई विशेष महत्त्वका साथ लिइन्छ काठमाडौँको बसन्तपुर स्थित हनुमान ढोका दरबारमा रहेको तलिजु भवानीको मन्दिर पनि आजै नवमीका दिन खुल्ला हुने गर्दछ आजका दिन बिहान कल पूर्जा हात हतियार तथा सवारीका साधनहरू आदिलाई बलि दिई विश्वकर्माको पूजा पनि गरिनुका साथै 2 वर्षदेखि 10 वर्षसम्मका कन्याहरूको पूजा आज समेत गरिन्छ आज कोत पर्वहरूमा हर्ष बढाएका साथ कोत पूजा र निशान पूजा पनि गर्ने प्रचलन छ दशैंको रौनक सर्वत्र छाइरहँदा धनकुटाको मूलघाट स्थित तमोर किनारमा रहेको विश्रान्ति वृद्धाश्रममा बस्दै आएका वृद्ध वृद्धाको दशैं भने खल्लो छ एकापसमा सामूहिक टीका लगाएर शुभकामना साटासाट गर्दै आए पनि अधिकांश वृद्ध वृद्धाले आफन्त जनसँग चाडपर्व नमनाएको वर्षौं बितिसक्यो धनकुटाबाट सहकर्मी रमेश चन्द्र अधिकारीको रिपोर्ट भक्तपुरबाट वृद्धाश्रममा बस्दै आएका 88 वर्षीय वीर मंगल बजाचार्यले विगत 14 वर्षदेखि आफन्त जनसँग दशैं मनाउन पाएका छैनन् हरेक दशैं लगायत चाडपर्व खल्लो हुने गरेको छ अशक्तताका कारण घर जान नपाउने र आफन्तजन आफूलाई भेट्न नआएको उनी बताउँछन् यहाँ रहेका अधिकांश वृद्ध वृद्ध आफन्तजनको सम्झनामा पिरलिएका छन् उनीहरू हरेक दशैंमा विगतमा आफन्तजनसँग बसेर रमाइलोसँग चाडपर्व मनाएको याद गर्छन् अठासी वर्षीय दिव्यशेर बराललाई पनि उसै गरी विगतले सताउने गर्छ बाल विधवा रहेकी उनका सन्तान त छैनन् तर आफन्तजन प्रशस्तै छन् कतिपय आफन्तजन वृद्धाश्रममा नै टीका लगाउन आए पनि आफू चाहिँ अन्य वृद्ध वृद्धासँग गक्षी अनुसारको भोजन गरेर चाड मनाउने बताउँछिन् आफन्तजन नभएकाहरू पनि सामूहिक रूपमा दशैंको टीका लगाएर शाब्दिक भोजन गर्छन् दाल भात खाएरै पनि चाड पर्वलाई उल्लास रूपमा मनाउने उनीहरू बताउँछन् वृद्धाश्रममा बस्दै आएकी पवित्रा भट्टराई विगत 6 वर्षदेखि वृद्धाश्रममा बस्दै आएका भोजपुरका 76 वर्षीय वीर बहादुर भुजेललाई भने दशैंले पटक्कै छोएको छैन उनका आफन्तजन भए पनि हालसम्म नागरिकता नभएकाले सामाजिक सुरक्षा भत्ता पाउन नसक्दा दशैंले आफूलाई नछोएको उनको दुखे छ दशैं मनाउने पाएकै छैन भत्ता पाएको छैन नआएको बनाएकै बनाइदिएको छैन भत्ता पाएको छैन वृद्धाश्रममा बसेर पनि आफन्तजनसँग दशैं मनाउने थोरै मध्येकी गीता देवी काफले छिन् उनी भने वृद्ध वृद्धाको हातको टीका थापेर आफन्तजनलाई भेट्न जाने गरेकी छिन्2042 सालदेखि वृद्धाश्रममा बस्दै आएकी कमला शर्मा दाहाल आफन्तजनको हातको टीका लगाउन जाने गरेकी छिन् वृद्धाश्रमको व्यवस्थापकको समेत भूमिका निर्वाह गर्दै आएकी दाहालले वृद्ध वृद्धासँग टीका थापेर आशीर्वाद लिएर दशैं मनाउने गरेको स्मरण गर्छिन् दशैं मनाउने कुरा चाहिँ मेरो पनि आमा हुनुहुन्छ कान्छो बा हुनुहुन्छ 102 वर्षको काठमाडौँ एकान्त कुनामा आमा धरानमा हुनुहुन्छ त्यही नगएको दिन गएर दशैं त्यसरी मनाउने
चाहिँ सबै वृद्ध वृद्धलाई मनाइसकेर भन्नुपर्छ। यहाँ वृद्ध आश्रममा चाहिँ एकजना टिका लगाउने मान्छे आउनुहुन्छ, टिका लगाएको दिनुहुन्छ, खाने पिउने भनेको त सधैँभरि खाइरहेकै हुन्छ, आशीर्वाद लिने भनौँ न, वृद्धलाई आशीर्वाद दिने होइन, वृद्धसँग आशीर्वाद थाप्ने काम चाहिँ त्यसरी हुन्छ। वृद्धाश्रममा बस्दै आएका 45 बढी वृद्ध वृद्ध मध्ये अधिकांश शारीरिक तथा मानसिक स्वास्थ्य समस्या भोग्दै आएका छन्। चाड पर्वको बेला उसै पनि वृद्धाश्रमको बसाई त्यसमा आफन्तजन भएरै पनि दशैंमा भेट्न समेत नजाँदा उनीहरूको मन अवश्य रोएको छ। डुम्न लागेको घाम समानका आफ्ना आफन्तजनलाई कम्तीमा चाड पर्वमा भेट्न सके उनीहरूको मनमा कति खुसी मिल्थ्यो होला। रेडियो कान्तिपुरका लागि रमेश चन्द्र अधिकारी, धनकुटा। प्रधानमन्त्री केपी शर्मा ओलीले खराब आचरण भएका कसैलाई पनि सरकारले नछोड्ने बताउनु भएको छ। ठुलो सानो नभनी खराब आचरण भएकाहरूले अपराधबाट उन्मुक्ति नपाउने उहाँको भनाइ थियो। गृह जिल्ला झापाको दमकमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा प्रधानमन्त्री ओलीले मुलुकमा भ्रष्टाचार हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। कसैको कुनै पनि केही आचरणमा तलमाथि पर्यो भने त्यो पनि मसँग त्यो पनि कारवाही। ठुलो र सानो भन्ने कुरा हुँदैन, ठुला सानाको मतलब छैन, आचरण व्यवहारको मतलब छ। कस्तो गर्छ भ्रष्ट हुन्छ भने जुनसुकै पद हुँदाको भए पनि भ्रष्टमाथि कारवाही हुन्छ। ओलीले सरकारले मुलुकमा तीव्र गतिले विकास गरिरहेको दावी गर्नुभयो। आफू राष्ट्र निर्माणको गतिमा अघि बढेकाले विगतमा भन्दा वर्तमान सरकारले मुलुकको चौतर्फे विकास गरिरहेको उहाँले बताउनुभयो। उत्तरी छिमेकी चीन जोड्ने बाटोहरू पनि अब चाँडै नै फराकिलो हुने उहाँले बताउनुभयो। मलाई लाग्छ मैले राजनीतिमा केही भनिरहनु पर्ला जस्तो लाग्दैन, जसले जस्तो जस्तो हल्ला गरे पनि यो भएन त्यो भएन भने पनि नेपाल अहिले पहिले कहिल्यै भन्दा तीव्र गतिमा विकासको बाटोमा अगाडि बढेको छ। तीव्र गतिमा पहिले 1.5 वर्षमा सुनको नेपाल त बन्ने होइन, पहिले बाटा बन्ने हो, पुल बन्ने हो, खानेपानी बन्ने हो, स्कुल विद्यालय बन्ने हो, विश्वविद्यालय बन्ने हो, स्वास्थ्य केन्द्रहरू बन्ने हो, पहिले भन्दा फरक परेको छैन र नेपाल। प्रधानमन्त्री ओलीले राष्ट्र निर्माणको अभियानमा सबै पार्टीलाई सरिक हुन आग्रह गर्दै कुनै पार्टीप्रति आफ्नो कटुता नरहेको स्पष्ट पार्नुभयो। के भयो नेपालमा केही पनि भएन, केही पनि भएन, लोकतन्त्र भएन, लोकतन्त्र मासिन आँटोको हल्ला सुनिन्छ। के हो लोकतन्त्र भने के सडकबाट मान्छे उठाएर सरकारले लालन पालन गर्यो लोकतन्त्र समाप्त हो, के केमा समाप्त भयो लोकतन्त्र? त्यस कारण यस्ता कुराहरूमा लाग्नु म सबै राजनीतिक पार्टीहरूलाई आग्रह गर्न चाहन्छु। हामीले ठोक्रो राजनीति झुटो प्रचारको भरको राजनीति होइन, रचनात्मक राजनीति गरौँ। सरकारको कमी कहीँ छ भने सरकार स्वीकार्न तयार छ, सच्याउन तयार छ। सरकारले गरेका परिवर्तन हुने खानेका लागि केही फरक नपरे पनि गरिब विपन्न वर्गका लागि फरक परिरहेको प्रधानमन्त्री ओलीले दावी गर्नुभयो। धाक धम्कीको राजनीति अब सह्य नहुने उहाँको भनाइ थियो। खान लाउनु त छ नि, अलिकति खान लाउनु भएपछि यति दिन छ कि मार्दै भन्न थाल्छ। समृद्धि नै काल हो कि जस्तो, अलिकति सम्पत्ति भयो हुनु नै पो अपराध हो कि जस्तो, त्यही चाहिँ लुटेराहरूले हमला गर्छ। यति चन्दा दिन्छस् कि भन्दा चन्दा भन्छ। हो यी चिजहरू कतिपय जान्ने पल्टिएर किन प्रतिबन्ध लगाएको भनेर कराएको पनि सुनिन्छ। अनि लुट्न प्रतिबन्ध नलाउने, बम पड्काउन प्रतिबन्ध नलाउने, लाउनु पर्यो, लगाइन्छ, स्पष्ट छ। असंवैधानिक, संविधान विरोधी, असामाजिक, आपराधिक गतिविधि गर्न पाइँदैन। कि उहाँहरू सचिनुपर्छ कि उहाँहरूको लागि झ्याल खान, त्यो त्यही हो, नियन्त्रण गर्ने हो, लुकाएर कुरै छैन। प्रधानमन्त्री ओलीले चाडपर्वको नाममा साम्प्रदायिकता भड्काउने अभिव्यक्ति नदिन आग्रह गर्नुभएको छ। बडा दशैं, दीपावली, छठ लगायतका चाडपर्वले मुलुकलाई सांस्कृतिक रूपमा एकताबद्ध बनाइराखेको उहाँको भनाइ छ। उहाँले सांस्कृतिक एकता जस्तै राष्ट्र निर्माणमा पनि सबै पार्टीबीच एकता जरुरी रहेको औल्याउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अर्घखाँचीको नरपानीमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ, चालक सहित 6 जना घाइते भएका छन्। कपिलवस्तुको कृष्णनगरबाट अर्घखाँचीको सन्धिखर्क जाँदै गरेको LU1J4329 जीप नरपानीको सातामाटामा दुर्घटना हुँदा 3 जनाको घटनास्थलमा मृत्यु भएको हो। दुर्घटनामा भूमिका स्थान नगरपालिका 2 का घनश्याम खनाल, उनकी श्रीमती श्यामकलाको मृत्यु भएको छ। 1 जना पुरुषको शनाखत भएको छैन। घाइतेहरूको सन्धिखर्क अस्पतालमा उपचार हुन नसकेपछि बुटवल रेफर गरियो। जीप सडकबाट करिब 300 मिटर तल खसेको थियो।
धुलो धुवा र खाल्डाले भरिएका काठमाडौँका सडकमा पुनः संरचनाको काम तीव्र पारिएको छ। चीनका राष्ट्रपति सी जिनपिङको भ्रमण लक्षित गरी काठमाडौँका सडक मर्मत र रङरोगनको काम तीव्र पारिएको हो। राष्ट्रपति सी असोज अन्तिम साता काठमाडौँ आउँदै हुनुहुन्छ। सडक विभागले सडक किनारका झार र हाँगाबिङ्गा हटाउन थालेको छ। एयरपोर्ट, तिनकुने, नयाँ बानेश्वर, कालीमाटी, सुन्धारा, जमल, लाजिम्पाल लगायतका चिनिया राष्ट्रपतिको कारगिल हिँड्ने रूटमा पर्ने सडकका खाल्डा पुरिएको सडक विभागले जनाएको छ। यसअघि पनि विदेशी भिभीआइपीको आगमन तथा बिमस्टेक सार्क जस्ता अन्तर्राष्ट्रिय सम्मेलनको पूर्व सन्ध्यामा रातारात काम गर्ने गरिएको थियो। सरकारले वर्षेनी 5 अर्ब रुपियाँभन्दा बढी रकम सडकमा खाल्डा पूर्णका लागि छुट्याउँदै आएको छ। सुँगुरको मासु खाँदा बिरामी भएका 5 थर कारागारका 1 कैदीको मृत्यु भएको छ। 3 जनाको अवस्था गम्भीर छ। आज बिहान बजारबाट ल्याएको सुँगुरको मासु पकाएर खाएका मध्ये 5 थरको फालेलुङ गाउँपालिका 8 घर भएका कैदी बुद्धि केरुङको ज्यान गएको हो। यस्तै जयप्रसाद जवेगु, दिनेश खजुम र सुन्दर राई गम्भीर बिरामी परेका छन्। उनीहरूको धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। मासु खाने बित्तिकै उनीहरूले बान्ता गर्न थालेका थिए। 5 थर अस्पताल पुर्याए लगतै केरुङको मृत्यु भएको प्रहरीले जनाएको छ। उनीहरूले सुँगुरको पित्त खाएको र त्यही पित्तमा रहेको रसायनका कारण फुड पोइजनिङ भएको हुन सक्ने चिकित्सक भूपाल श्रेष्ठले बताउनुभयो। प्रदेश 2 सरकारले कार्यान्वयनमा ल्याएका विभिन्न कार्यक्रमको प्रतिफल शून्य देखिएको छ। स्वयंसेवक कर्मचारी भर्ना लगायतका स्थानीय स्तरमा भएका खर्चमा पारदर्शिता नभएको हो। प्रदेशको सामाजिक विकास मन्त्रालयले शिक्षा, कृषि, स्वास्थ्य क्षेत्रमा आवश्यक कर्मचारीका लागि विज्ञापन निकालेर 8 आवेदन सङ्कलन गरी मौखिक परीक्षा लिए पनि नतिजा भने सार्वजनिक गरेका छैनन्। मन्त्री र दलहरूबीच कोटा बाँडफाँडमा सहमति नभएपछि स्वयंसेवक कर्मचारी भर्ना रोकिएको छ। मन्त्रालयबाट पेस्की रकम लिएर विज्ञापनको प्रक्रियामा मन्त्रालयको 10 लाख रुपियाँभन्दा बढी खर्च भइसकेको छ। विज्ञापन भत्ता र अन्य तयारीमा मन्त्रालयको मोटो रकम खर्च भए पनि शून्य उपलब्धि रहेको छ। मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ अभियानको सर्वत्र चर्चा छ, तर अभियान अन्तर्गत छोरी बिमा कार्यक्रम कर्मचारी अभावमा प्रभावित भएका छन्। स्थानीय तहमा छोरी बिमाका लागि खटाइएको स्वयंसेवक नहुँदा बिमा कार्यक्रम प्रभावित भएको हो। स्थानीय तहमा मुख्यमन्त्री कार्यालयले चिन्जान र पार्टी समर्थित कार्यकर्ता नियुक्त गरेको आरोप समेत लागेको छ। भारतबाट अवैध रूपमा ल्याउँदै गरेको 34 लाख मूल्य बराबरको कपडा 12 प्रहरीले बरामद गरेको छ। इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक अपूर्व ढुङ्गानाको नेतृत्वमा गएको टोलीले सिमरनगढ बजारबाट सो परिमाणको कपडा बरामद गरेको हो। भन्सार 6 ले 5 वटा मोटरसाइकलमा ल्याउँदै गरेको अवस्थामा सो कपडा बरामद भएको प्रहरी उपरीक्षक विकास राज खनालले जानकारी दिनुभयो। कपडासहित आदर्श कोतवाल गाउँपालिका 5 का रामरतन यादव, जयमङ्गल प्रसाद यादव र हेमचन्द्र तिवारीलाई पनि प्रहरीले नियन्त्रणमा लिएको पक्राउ परेकाहरूलाई भन्सार ऐन अनुसार आवश्यक कारवाहीका लागि मूल भन्सार कार्यालय वीरगन्ज पठाइएको प्रहरी उपरीक्षक खनालले जानकारी दिनुभयो। जाजरकोटको बारेकोट गाउँपालिकाको वडा नम्बर 3 कार्यालयमा अज्ञात समूहले आगजनी गरेको छ। मूलसाम खोला किनारमा निर्माणाधीन वडा कार्यालयलाई हाल अस्थायी रूपमा पछ्यौरी स्थित भाँडाको घरमा सञ्चालन गरिएको थियो। आगजनीबाट कार्यालयका भित्रका कागजात र फर्निचरमा क्षति पुगेको प्रहरीले जनाएको छ। जुम्लासँग सीमा जोडिएको जिल्लाकै विकटसो गाउँमा नेत्रविक्रम चन्द समूहको गतिविधि बढेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब 5 थर डायरीको पालो। लक्ष्मी गौतमको नमस्कार। जिल्लामा बाहुल्यता रहेका लिम्बू जातिले प्रयोग गर्ने परम्परागत खानेकुराको अध्ययन थालिएको छ। नेपाली मौली खाना यात्रा नामक अभियान मार्फत लिम्बू जातिले चाडपर्व, बिहे बटुलो र मृत्यु संस्कारसँगै दैनिक जसो खानेकुरामा प्रयोग गर्ने परिकारको अध्ययन थालेको हो। पाकशास्त्री प्रेमलाल घिसिङको नेतृत्वमा रहेको टोलीले जिल्ला स्थित विभिन्न गाउँमा रहेका लिम्बू बस्तीसम्म पुगेर खानेकुराका परिकारको अध्ययन गर्ने बताइएको छ। नेपाली मौलिकतायुक्त खानेकुराको प्रवर्धन र प्रचार प्रसारका लागि अभियान थालिएको संयोजक घिसिङले बताउनुभयो। 5 थर सदरमुकाम फिदिम सहित जिल्ला भरका बजारमा यो वर्ष गत वर्ष भन्दा कम चहल पहल भएको छ। अघिल्ला वर्ष दशैं आउनुभन्दा 15 दिन अगावै पानी पर्न छोडेर ग्रामीण सडक मर्मत गर्दा ग्रामीण क्षेत्रबाट बजार आउने सर्वसाधारणको चहल पहलले बजारको माहौल तताउने गरेकोमा यो वर्ष दशैंमा पनि वर्षात भइरहेकाले बजारको रौनक कम भएको व्यवसायीहरूको टिप्पणी छ। जिल्ला सदरमुकाम सहित बजारलाई ग्रामीण क्षेत्रसम्म जोड्ने सडक मर्मत नहुँदा हिलामय भएकाले पनि दशैंको किनमेल गर्ने सर्वसाधारणलाई असुविधा भएकाले दशैं बजार प्रभावित भएको बताइएको छ। दशैंका समयमा धेरै कपडा, खाद्यान्न र जुत्ता चप्पल सहितका सामग्री खुद्रा र थोक बिक्री गर्ने पसलमा पनि यो वर्ष विगतमा भन्दा 50% कमी आएको व्यवसायीहरू बताउँछन्।
पाँच थरका सुखाग्रस्त क्षेत्रमा खडेरीले बाली सखा बनाएपछि तुम्बेवा गाउँपालिकाले कृषकलाई कफीमा आत्मनिर्भर बनाउने अभियान थालेको छ। कफीका बिरुवा तयार पार्दै वितरण गर्न थालिएको गाउँपालिका अध्यक्ष ओमनाथ थापा बताउनुहुन्छ। थापाका अनुसार पर्वतको एउटा कम्पनीसँग सम्झौता गरेर 1,32,000 कफीको बिरुवा तयार पारिएको छ। कफीका बिरुवा 14 महिनापछि मात्रै रोप्न योग्य हुने बताइएको छ। उक्त कम्पनीले कृषकबाट उत्पादन भएको कफी प्रति किलो 100 का दरले काँचै खरिद गर्ने सम्झौता समेत भएको थापाले बताउनुभयो। हस्त पाथर डायरी यति नै, लक्ष्मी गौतम बिदा माग्छु, नमस्कार। पाँच थर डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। बहुप्रतीक्षित बुढी गण्डकी जलाशय युक्त जलविद्युत आयोजना निर्माणाधीनको अन्यल कायमै छ। आयोजना निर्माणका लागि अधिग्रहण गरेको गोर्खा र धादिङका 58,153 रोपनी जग्गामध्ये 2,100 रोपनीको अहिलेसम्म मुआवजा निर्धारण हुन सकेको छैन। बुढी गण्डकी जलविद्युत आयोजनाको विस्तृत आयोजना प्रतिवेदन डिपिआर तयार भएपछि आयोजनालाई आवश्यक पर्ने गोर्खा र धादिङका गरी साविक 27 गाविसका 58,153 रोपनी जग्गा सरकारले 2072 सालको चैतमा रोका गरेको थियो। जग्गा किनबेच बन्द भएको 3 वर्ष बितिसक्दा पनि गोर्खाको आरूघाट बजार र धादिङको विशाल नगर क्षेत्रको 2,100 रोपनीको अझै मुआवजा नै निर्धारण हुन सकेको छैन। आयोजनाले अधिग्रहण गरेका मध्ये 44,293 रोपनीको मुआवजा वितरण भइसकेको छ। त्यस्तै 11,759 रोपनीको मुआवजा निर्धारण भए पनि वितरण हुन बाँकी छ। बाँकी रहेको क्षेत्रको आवश्यक प्राविधिक काम टुङ्गिए लगत्तै मुआवजा निर्धारण हुने आयोजनाले जनाएको छ। विस्तृत प्रतिवेदन अनुसार गोर्खाको घ्यालचोक र धादिङको सलाङमा निर्माण हुने 1200 मेगावाट क्षमताको जलाशयुक्त बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका 2,59,27,50,00,000 रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। हेल्दी हुनु छ सबलाई, हेल्थ चाहिन्छ जसलाई, हेल्दी बनौ अब विथ गुड लाइफ, हेल्दी बनौ अब विथ गुड लाइफ। हेल्थ सँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो हेल्दी फ्रेन्ड Good Life Digestive Biscuit. Introducing Good Life Digestive Biscuit. अब अन्तर्राष्ट्रिय प्रसङ्ग। शरीरको कोशिका र अक्सिजन अनुकूलताबारे अध्ययनका लागि 3 वैज्ञानिकलाई यो वर्षको शरीर विज्ञान तथा चिकित्सा विज्ञानतर्फको नोबेल पुरस्कार प्रदान गरिने भएको छ। बेलायतका सर पिटर र्याटक्लिफ र अमेरिकी वैज्ञानिकहरू विलियम केलिन र ग्रेग सेमेन्जालाई सो पुरस्कार प्रदान गरिने भएको हो। कोषको भाव र अक्सिजन अनुकूलताबारेको उनीहरूको अध्ययनलाई सो पुरस्कार प्रदान गरिएको नोबेल कमिटीले जनाएको छ। सो अध्ययनले हाम्रो दैनिकी जनजीवनमा प्रभाव पार्ने जनाइएको छ। रक्त अल्पता र क्यान्सरको उपचारमा सो अध्ययनले ठूलो भूमिका खेल्ने स्विडिस एकाडेमीले जनाएको छ। एकाडेमीले भनेको छ, अक्सिजनको आधारभूत महत्त्वबारे सदियौँ अघिदेखि जानकार रहे पनि कोषहरूले अक्सिजनको फरक मात्रा कसरी अनुकूल हुनसक्छ भन्नेबारे भने विश्व अनभिज्ञ थियो। श्वास प्रश्वासका लागि आवश्यक अक्सिजनले खानेकुरालाई ऊर्जामा परिणत गर्न मद्दत गर्छ, तर शारीरिक व्यायाम गर्दा, चोटपटक लाग्दा, रक्त सञ्चार रोकिँदा तथा उच्च वेगमा जाँदा शरीरले लिने अक्सिजनको मात्रा फरक हुने गरेको अध्ययनले देखाएको छ। अक्सिजन महसुस गर्ने क्षमताले रक्तकोशिका उत्पादन र नयाँ रक्तवाहिनी निर्माणमा प्रभाव पार्ने अध्ययनले देखाएको छ। यसले रोग प्रतिरोधात्मक क्षमता र गर्भमा रहेको शिशुको विकासमा समेत भूमिका खेल्ने अध्ययनको निष्कर्ष छ। बेलायती वैज्ञानिक क्लिफ अक्सफोर्ड विश्वविद्यालय र फ्रान्सिस क्रिक इन्स्टिच्युटसँग आबद्ध हुनुहुन्छ भने अमेरिकी केलिन हावर्ड र सेमेन्जा जोन्स हपकिन्स विश्वविद्यालयमा कार्यरत रहेको बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। नेपालले ओमानमा जारी 5 राष्ट्र सहभागी T20 क्रिकेट सिरिजमा लगातार दोस्रो जित निकालेको छ। यो सँगै नेपाल 4 अङ्कमा दोस्रो स्थानमा उक्लिएको छ। समान अङ्क भए पनि ओमान रनरेटमा शीर्ष स्थानमा रहेको छ। करण केसीले अलराउन्ड प्रदर्शन गरेपछि नेपालले बलियो मानिएको नेदरल्यान्ड्सलाई 4 विकेटले पराजित गरेको हो। नेदरल्यान्ड्सको भने यो लगातार दोस्रो हार हो। डच टोलीले दिएको 134 रनको लक्ष्य नेपालले 1 बल बाँकी छँदा 6 विकेट गुमाएर भेट्टाएको थियो। अन्तिम ओभरमा करणले 5 बलमा 17 रन हानेपछि नेपाल लगातार दोस्रो जित निकाल्न सफल भयो। करणले 14 बलमा नट आउट 31 रन हाने, पारस खड्काले 33 र विनोद भण्डारीले 26 रन जोडे। भान डर मेर्वेले 2 विकेट लिए पनि नेपाललाई सस्तैमा रोक्न सकेनन्। यसअघि नेपालले टस जितेर बलिङ रोजेपछि ब्याटिङ गरेको नेदरल्यान्ड्सले 19 ओभर 3 बलमा 133 रनमा अल आउट भएको थियो। म्याक्स ओ डाउडले 43 र कोलिन एकरम्यानले 29 रन बनाएका थिए। करण केसी र सन्दीप लामिछानेले समान 4 विकेट लिए। 3.3 ओभर बलिङ गरेका करणले 17 र 4 ओभर बलिङ गरेका सन्दीपले 20 रन मात्र दिए। थप विकेट लक्षित
ललित नारायण राजवंशीको नाममा रह्यो। अब हाम्रो नियमित स्तम्भ कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। साफ अन्डर 15 महिला च्याम्पियनसिप फुटबल खेल्न नेपाली महिला टोली आज बिहान भुटान गएको छ। भारत, नेपाल, भुटान र बङ्गलादेश मात्र सहभागी प्रतियोगिता खेल्न नेपाली टोली त्यसतर्फ गएको हो। पर्सिबाट सुरु हुने प्रतियोगिताको उद्घाटन खेलमा नेपालले भारतसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले दोस्रो खेलमा शुक्रबार बङ्गलादेश र अन्तिम खेलमा आइतबार आयोजक भुटानको सामना गर्नेछ। तालिकाको शीर्ष स्थानमा रहने दुई टोलीले फाइनलमा स्थान बनाउनेछन्। राष्ट्रिय झण्डा छातीमा राखेर हिँडेका खेलाडीले न चाडबाड भन्न पाउँछन् न पारिवारिक खुसीमा सहभागी हुन नै। राष्ट्रको खेलका लागि जुनसुकै समय उपलब्ध हुने शपथ खाएका खेलाडी विदेशी भूमिमा रहँदा आफ्ना पर्वलाई निकै सम्झने गर्छन्। यस्तै अवस्था यो पटक पनि खेलाडीहरूमा देखिएको छ। मिस हुन्छ, हामीले अब अरूले फेसबुक इन्स्टामा पोस्ट गरेको फोटोहरू हेर्दाखेरि अथवा आफ्नै फ्यामिलीले पनि टिकाहरू हुँदा म पनि भइदिएको थिएँ, रमाइलो हुन्थ्यो होला होइन। अब टिका मेन कुरा टिका थाप्ने कुरो हुन्छ, त्यही हो। महत्वपूर्ण पर्व र उत्सवमा फुटबल स्ट्राइकर नवयुग श्रेष्ठको जस्तै भोगाई अन्य खेलाडीहरूले पनि गर्छन्। राष्ट्रिय जर्सीमा मुलुकको प्रतिनिधित्वको गहन जिम्मेवारी बोकेका खेलाडी ठुला चाडपर्व मनाउन नपाउँदा भारी मनका साथ मैदान उत्रनु पर्ने बाध्यता रहेको छ। यति बेला फुटबल टोली अस्ट्रेलिया र क्रिकेट टोली ओमान भ्रमणमा रहेका छन्। सदा झै यसपटक पनि फुटबल र क्रिकेट टोलीको दशैं विदेशी भूमिमै बित्ने भएको छ। राष्ट्रलाई एक खुड्किलो माथि पुर्याउने लक्ष्यमा विदेशी भूमिमा रहेका खेलाडीहरू आफ्ना ठूला पर्वहरू आपसी सौहार्दतामा मनाउने गरे पनि आफन्त र पारिवारिक बिछोडले भने सताउने गरेको छ। आफ्ना मुख्य चाड पर्वमा बाहिर रहनुपर्ने पीडा यसरी सुनाउँछिन् महिला फुटबल टोलीकी फरवर्ड सावित्रा भण्डारी। त्यो चाहिँ अब मनाउन नै पर्छ भन्छु म चाहिँ, किनकि अब यत्रो वर्ष दिनभरिमा एकअर्कामा एउटा फ्यामिलीमा गेट टुगेदर आफ्नो दुःख सुख साट्ने मौका हो जुन एउटा चाडपर्वको रूपमा लिन्छ होइन। बाहिर हुँदाखेरि अब आफ्नो गोल आफ्नो एम चाहिँ हुन्छ, हुँदा चाहिँ अब गेम जित्ने अब गेममा चाहिँ फोकस गर्ने, त्यही हुँदा हुँदा पनि कति बेला चाहिँ आफ्नो फ्यामिलीलाई नै धेरै नै मिस गरिएको हुन्छ त्यो चाडपर्वमा। रमाइलो पलमा पारिवारिक सदस्यहरूबाट अलग बस्नुको पीडा निकै नरमाइलो रहने नवयुगको अनुभव छ, तर मुलुकका लागि खेल्नुलाई नै ठुलो उपलब्धि सम्झेर मन बुझाउने गरेको उनी बताउँछन्। मिस त भइहाल्छ नि, अब दसैँ जस्तो कुरो होइन, मान्छ हामी खेलाडीलाई पनि जस्ट मिस हुन्छ। अब आफ घर परिवारमा मनाउन पाए हुन्थ्यो, साथीभाइसँग दसैँको एउटा स्पेसल मोमेन्ट सेयर गर्न पाए हुन्थ्यो जस्तो लागिहाल्छ, तर अब नेसनल ड्युटीमा भएपछि सबै कुरा छोड्नै पऱ्यो, त्यही त हो। घरेलु प्रतियोगिताहरू चाडबाडका समयमा नहुने भए पनि अन्तर्राष्ट्रिय स्तरका तालिकाले हरेक वर्ष यो नियति आउने गरेको छ। मुख्य चाडका समय विदेशी भूमिमा रहँदा परिवारलाई मिस गर्ने हरेक खेलाडीहरूको भनाइ छ। राष्ट्रिय क्रिकेट टोलीका उपकप्तान ज्ञानेन्द्र मल्ल परिवारसँगै साथीभाइसँगको रमाइलो पनि मानस पटलमा रहने बताउँछन्। दसैँ अब सानैदेखि अब भनौँ न अब दसैँ एउटा स्पेसल मोमेन्ट, अब फ्यामिली ग्यादरिङ, रमाइलो गर्ने होइन, अब तास खेल्ने, सङ्घ उडाउने, यस्तो कुराहरू भइरहेको हुन्छ। अब खेल्दाखेरि कहिले कहिले त्यो गर्न नपाउँदा अलिकति खल्लो त लागिहाल्छ परिवारसँग नहुँदाखेरि होइन। आम समर्थकलाई खुसी दिनुका साथै राष्ट्रको गरिमालाई थप उचाइ दिन रातो दिन लागि पर्ने खेलाडीहरू हरेक खुसीलाई बिर्सेर राष्ट्रका लागि खेलि नै रहन्छन्। तर खेललाई नै आफ्नो पहिलो कर्तव्य ठानेर सारा विषय भुल्ने खेलाडीको पीडा न राज्यले बुझेको छ न सरकारवाला निकायले नै। सारा खुसी भुलेर देशका लागि पसिना बगाउने खेलाडीको मुहारमा राष्ट्रले कहिले मुस्कान भर्ला, त्यो शोचनीय विषय बनेको छ। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक, काठमाडौँ। कान्तिपुर सविस्तार। हस्त यिनी प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी सुरज र म प्रतीक्षा विदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।